पेन राख्नु पेन मेरो पेन खोइ रेड पेन के हो म क्लासमा छिरिसकेको मेरो ब्यागमा पक्कर मैले झिक्का छ अहिले त मेरो म क्लासमा छिरिसकेको मेरो छ अहिले साँच्चै भयो मेरो अहिले दिनु यहाँ सबै बाहिर हैन के हुन्छ नै सबै हुन्छ मैले पक्कर हालेर हैन त्यो तल हुन्छ मैले भित्र हालेर नि हिँड्नु मेरो पिनलाई चाहिँ यसो गरेर मैले के छ एकैछिन ल यसरी दिनु हेलो एकैछिन सेट थ्योरीमा मलाई भन्दा बढी तपाईहरुलाई थाहा छ THEORY थ्योरी जस्तै तपाईहरुले के पढेर आउनु भएको भने A युनियन B को कम्प्लिमेन्ट इज इक्वल टु A को कम्प्लिमेन्ट इन्टरसेक्सन B को कम्प्लिमेन्ट भनेर पढेर आउनु भएको छ नि के हैन अनि अर्को A इन्टरसेक्सन B को कम्प्लिमेन्ट इज इक्वल टु A को कम्प्लिमेन्ट युनियन B को कम्प्लिमेन्ट भनेर पढेर पनि आउनु भएको प्रुफ पनि गर्नु भएको अब हेर यहाँ मैले a set is closed अथवा a set is closed दिए भने then r minus a of 1 भन्छ मैले एउटा सेट एकैछिन ल मैले एउटा सेट चुज गर्ने छु जुन चाहिँ क्लोज हो अहिले मैले लिएको यो सेट चाहिँ क्लोज हो अहिले इन्टरभल a देखि b सम्म भनेर नि हुन सक्छ a नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ b नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ यदि मैले अहिले यहाँबाट यो रियल लाइन हो r यो रियल लाइनको r हो यदि मैले यसलाई टक्क निकाले मीन्स यो a भनेर लेखेको छु क्लोज सेट a b अहिले मैले यसलाई निकाले भने हेर यहाँ अब मैले के भन्छु भने मसँग बाँकी रहन्छ माइनस इन्फाइनाइट भन्दा ठुला र a पनि घटेको छ निकालेको भने a पनि हो a भन्दा साना र अर्को यतापट्टि पनि केही बाँकी छ मसँग b भन्दा ठुला b त घटिसकेको छ मसँग र प्लस इन्फाइनाइट भन्दा साना a सेट नै यहाँ लेखेको r minus a को फर्म अब यहाँ दुईवटा कन्डिसन अब यदि मसँग r minus a ओपन छ भने अब यो भित्रमा चाहिँ कतिदेखि कति बाँकी राखेको छु मैले यहाँ a देखि b सम्म बाँकी राखेको छु यदि a देखि b सम्म निकालेर फ्याँकिएको हो भने मसँग जुन रिमेनिङ रहेको छ नि माइनस इन्फाइनाइट टु a देन b टु इन्फाइनाइट यो के हुनुपर्छ ओपन कताबाट गरे पिक्चर चाहिँ गरेर भन्छ मैले त्यहाँ सेट थ्योरीमा पढेको डी मोर्गास युज गरेको छ मात्र थोरै रिभिजन गरे चित्र बनाउनु बुझिन्छ रियाक्सनहरु सबै यहीँबाट चल्ने हो यहाँ प्रुफ गरेको रियाक्सनहरु सबै यहीँबाट चल्ने हो मोस्ट इम्पोर्टेन्ट 76 मा आएको रहेछ तपाईहरु अहिले 78 मा परीक्षा लेख्ने कतिमा 79 हैन जस पहिले परीक्षा कम गर्ने 78 मा हो नि परीक्षा हैन फर्स्ट इयरको कति गर्नु भएको परीक्षामा फर्स्ट इयरको फर्स्ट पेपरमा 76 अरे 77 हो अब पैसा चाहिँ भरे आउँछ 77 भन्दा आज लास्ट दिन वो आज एक आज लास्ट तपाईहरुको परीक्षा हुनु छ है परीक्षा चाँडै हुन्छ कहिले भन्नु थियो तपाईहरु एक महिनामा ए स्कुलबाट ए कलेजबाट फाइनल एक्जाम बिस वर्षभन्दा अगाडि भन्दा चाहिँ मैले
if R is equal to A. Real line open होगी close हो. Real line open होगी close हो. Then R minus A is open. CAS R comma. If R is not is equal to A. R is not is equal to A. पहिला हाम्रो अझै बुकले चाहिँ R minus A is not is equal to 5 भनेर लेखेको छ जस्तो लाग्छ मलाई. त्यहाँ 5 भएन भने भनेमा if R is equal A is equal to R, then A to closure is equal to R to closure, that is the subset of A, and R minus A is equal to 5, which is open when to lay. Then for चल्ने भनेको let एउटा x भन्ने एलिमेन्ट्स R minus A बाट लेख्छु. अब मैले लिएको भनेको त्यो x भन्ने एलिमेन्ट्स R minus A बाट लिएको छु. यहाँ भित्र पनि हुन सक्छ, यहाँबाट पनि हुन सक्छ. भन्न खोजेको x भन्ने माइनस इन्फाइनाइट भन्दा ठुलो a भन्दा सानो यो भित्रको कुनै एउटा पोइन्ट हुन पनि सक्छ. b भन्दा ठुलो a भन्दा सानो कुनै एउटा पोइन्ट हुन सक्छ. त्यो पोइन्ट लिएको मैले लेट x बिलोंग्स टु r minus a भनेको. अब के देखाए भने मैले त्यो r minus a लाई ओपन भन्न सक्ने, R minus A लाई ओपन भन्न सक्ने के देखाए भने R minus A लाई ओपन भन्न सक्ने x कहाँ पर्नु पर्छ एउटा एलिमेन्ट जुन चाहिँ अब मैले x त R minus A मा पर्यो भनेर भनिसकेको छु. अब मैले यो R minus A लाई ओपन भन्नका लागि हेर यहाँ R minus A लाई ओपन भन्नका लागि मसँग यसमा त्यस्ता इन्टरभलहरु छन्, इन्फाइनाइट मेनी इन्टरभलहरु छन्. यसका लागि 8x का लागि त्यसैले ix भनेर लेख्छु. इन्टरसेक्सन यदि मैले अहिले लेखेको a गर्दिए भने मसँग आन्सर के आउँछ होला? मैले अहिले लेखेको इन्टरभल ix इन्टरसेक्सन a गर्दिए भने मसँग आन्सर के हुन्छ होला? त्यसैले भन्न सक्नुहुन्छ? जुन ब्रेक छ ब्रेकबाट खाइने खाली हुन्छ. हो त्यो कुरा थाहा हुने भने त्यहाँ अरु के गरेन भने जस्तै मसँग x लगाएर दिए यहाँ एउटा ओपन इन्टरभल छ भनेर त्यहाँ ix भन्ने ओपन इन्टरभल छ. त्यहाँ बुकले चाहिँ के लेखेको छ भने मसँग a लाई क्लोजर गरे भने पनि दैट इज सबसेट अफ a को सबसेट हो. र यदि मैले अहिले x कहाँ परेको छैन भन्छु यसबाट x belongs to real number r but x does not contain in a भनेको त यो भाषाले x चाहिँ कहाँ पर्दैन? a मा पर्दैन. यदि x a मा पर्दैन भने हामीसँग त के भन्न पाउँछौं? a को क्लोजर दैट इज सबसेट अफ a भन्न पाउँछौं. x साथै कहाँ परेको छैन? a मा परेको छैन भनिसकेपछि x कहाँ पनि परेको हुँदैन, a को क्लोजरमा पनि परेको हुँदैन. मतलब लेख्न पाउनु. अब a को क्लोजरमा परेको हुँदैन भन्दा बित्तिकै अब यो क्लोजरले त के बनाउने हो? लिमिट पोइन्टको कनेक्सन हो. तर x मा त ओपन इन्टरभल एनालाइज गर्छ होला नि त. किनभने यो त कहाँबाट लिएको लाइन पोइन्ट हो त्यो r minus a बाट लिएको पोइन्ट हो. त्यसो भने यदि मैले यो x ले ओपन इन्टरभलहरु ix लगाउँछ ती बनाएका ओपन इन्टरभलहरु कहाँ बनाउँछु रे? r minus a मा नै बनाउँछ भने अब दैट इज द सबसेट अफ r minus a भन्न पाउँछु. जस्तै हेर यार मैले एउटा पोइन्ट 2 लिएको थिए र 10 लिएको थिए. मैले एउटा पोइन्ट कुनै एउटा पोइन्ट मानौ -1 मा मैले खोजेको. अहिले मैले x भन्ने पोइन्ट -1 हो. अब मैले त्यहाँ के गरे भने यो -1 मा इन्टरभल छ भनेर लेखेको हो त्यो भाषाले ix भनेको. -1 मा इन्टरभल भनेको माइनस इप्सिलन -1 प्लस इप्सिलन गरेको छु यहाँ इन्टरभल छ भनेर लेखेको. यो इन्टरभल त अहिले कहाँबाट लिएको इन्टरभल हो? r minus a बाट लिएको इन्टरभल. त्यही भाषाले लेखेको. Interval, it means if x there is open interval I so that ix is the subset of r minus a भन्ने भाषा हो. अध्ययन चाहिँ देखिसकेको छ मसँग यदि मैले ix इन्टरसेक्सन a गरे भने मसँग मजाले थाहा हुन्छ. किनकि मसँग त यो भित्रका पोइन्टहरु यो लाइन हटेको लाइन हो. हामीसँग त्यो लाइन छैन.
2 देखि 10 सम्म भन्ने नै 2 पनि छैन 10 पनि छैन 2 भन्दा साना यतापट्टि छन् 10 भन्दा ठुला यतापट्टि छन् 2 भन्दा सानाबाट मैले एउटा पोइन्ट सेपरेट गरेको छु त्यहाँ इन्टरभलहरु एक्सेस गरेका छन् यदि यसमा इन्टरसेक्सन गर्यो भने अटोमेटिक मसँग कुनै भ्यालु नै छैन यतापट्टि पनि त्यही सेम हुन्छ भनेर भने त्यसो भने मैले यदि यो x लाई r - a मा पार्न सक्नु भनेको मैले अब के भन्न सक्ने मसँग ओपन इन्टरभल छ ओपन इन्टरभल ix छ ix लाई मैले r - a को सबसेट भने सबसेट भन्नु भनेको a r - a मा 8x भन्ने पोइन्टले ओपन इन्टरभल गराएको रहेछ त्यसो भने मैले अहिले यो x लाई जुन अघि कति पोइन्ट भनेको थिए -1 भन्ने बिन्दुलाई माइनस इन्फाइनाइट भन्नु 2 भन्दा सानासम्म मात्र हेर्न पाउँछु होला यो लाइनमा पाउँछु होला -1 माइनस इन्फाइनाइट भनेको म यहाँसम्म आउन पाउँछु अनि अर्को -1 प्लस इन्फाइनाइट भनेको म 2 को नजिकसम्म पुग्न पाउँछु ए अब मैले के भन्न सक्ने भने 8x मा ओपन इन्टरभल एक्जिस्ट गरेको रहेछ ती प्रत्येक ओपन इन्टरभलहरु केका सबसेट रहेछन् r - a का सबसेट रहेछन् भन्न पाउँछु त्यही भाषा लेखेको छ बुझ्दै जस्तो त्यहाँ के लेखेको छ भने हेन्स फर एभ्री x त्यहाँ लेखेको भाषा पढेको मैले हेन्स फर एभ्री x belongs to r - a there is an open interval ix such that x भन्ने कहाँको अहिले मैले लेखेको x त अहिले स्पेशली लेखेको ix हो नि त यो त इन्टरभल गराएको x belongs to ix that is the subset of r - a लेख्न पाउने त्यो लेख्न पाउँदाखेरि के मैले के भने ए मैले लेखेको x त r - a मा पर्छ रहेछ r - a त x लिएको x कस्तो खाले लेखेको हामीले लिएको x इन्टरभल इन्टरभलमा के एक्सेस गर्यो ओपन इन्टरभल एक्सेस गर्यो ए त्यसो भने r - a के हुनुपर्दो रहेछ ओपन हुनुपर्दो रहेछ यसरी एउटा पार्टिसिपल गरेको छ भन्छु मैले जस्तै त्यहाँ अर्को के लेखेको छ भने on the other hand त्यहाँ भाषा थपेको छ भने r - a be an open set we show a closure in the subset of a यदि मसँग r - a ओपन सेट हो भने हुन्छ नि त्यो इन्ट्रेस्टिङ रिजल्ट हो भन्छु मैले r - a यदि ओपन हो भने अहिले मसँग भएको मानौ यही यसैमा हेर न मसँग यता पोर्सन के बाँकी थियो यता पोर्सन के बाँकी थियो अब मैले के गराउन खोज्दैछु भने a क्लोजर इन द सबसेट अफ a है a को क्लोजर पनि a भित्रै पर्छ भनेर देखाउन खोज्दैछु यो भनेको भाषा के भने 2 देखि 10 सम्म भनेर मैले a भन्ने सेट छुट्याए यसका क्लोजरहरु पनि मसँग 2 देखि 10 सम्म नै हुन् 2 देखि 10 सम्म नै हुन् यो भित्र पर्छ भनेर भन्न पाउनु पर्यो भन्छ संख्या किन भने जस्तै हामीले काम गरिरहेको थियो x त कहाँ पर्दैन भनेर लेखेको छ a क्लोजरमा पर्दैन भनिएको छ यदि इन केस यो a क्लोजर चाहिँ सबसेट अफ a भन्न पाइयो भने त यो भित्रकै हो यहाँ बाहिर छैन a क्लोजर भने यो भन्दा बाहिर छैन भनेपछि हामीले प्रुफ गर्न सकिन्छ भन्ने अब हामीले x भन्ने पोइन्ट कहाँ पार्यौ ix मा पार्यौ which is the subset of r - a तर हामीले यसका लागि के प्रयोग गरिएको छ a क्लोजर इन द सबसेट अफ a प्रयोग गरिएको छ x भन्ने पोइन्ट a क्लोजरमा पर्दैन भनेर लेखिएको छ अब यो a क्लोजर पनि कहाँको हुनुपर्छ a को हुनुपर्छ भन्ने आउँछ भनेको छ खासै त्यहाँ हामीले प्रुभ गरेकोमा if r - a is equal to 5 r - a is equal to 5 भने then a is equal to r only to prove that उदाहरण प्रुभ गरेको छ and hence a closure is equal to r and a closure is subset of a if r - a is not equal to 5 r - a is equal to 5 भएन भने कुनै एलिमेन्ट्स दिएको छ कुनै एउटा एलिमेन्ट्स भनेको x भन्ने एलिमेन्ट्स दिएको छ ओपन इन्टरभल एक्जिस्ट गर्छ भनेको छ अब सार्नु भयो तपाईहरुले त्यो गर्नु कोड गर्छु भने पढाउने बेला तपाईहरु सार्नु के सार्नु भयो भने यहाँ मैले यहाँ हो नि हाम्रो मेटे तपाईहरु सार्नु भयो जस्तो देखे मेरो बुलेट हो विचार गर्नुमा आन्सर बन्छ के it implies that x belongs to r but x does not contain a since भाषा लेखेको मैले a closure is the subset of a then
we can say that यदि मसँग x does not contain in A छ भने it implies that x does not contain in A closure. A closure मा पनि पर्दैन. त्यसो भने then there exists an open interval, then for is yes as are in there exists an open interval is such that yes belongs to yes belongs to is, that is the subset of R minus A. R minus A को subset हो भन्न पाइयो. It implies that त्यहाँबाट के भन्न पाइयो भने मसँग x belongs to R minus A भन्न पाएँ मैले. Thus R minus A is OPN open भनेर मैले फर्स्ट पार्ट भनेर कम्प्लिट गर्ने. इसको कन्भर्समा कन्काइदियो त्यसैलाई चाले कन्भर्सली अथवा फर्स्ट पार्ट भन्ने सेकेन्ड पार्ट भन्ने ASSUM assume that R minus A is open. Then we wish to show that के देखाउन खोज्दैछौँ हामी अब A is CLOSE closed. It means since since मसँग R minus A is open only R minus A. त्यसो भने let x belongs to के लेख्न पाउँछु मैले R minus A लेख्न पाउँछु हो. It implies that x does not contain के लेख्न पाउँछु मैले R मा sorry x belongs to R but कहाँ पर्दैन A मा पर्दैन भन्दैछु. अब यहाँ के गर्न खोज्यो भने मसँग आन्सर प्रुफ हुन्छ भने x भन्ने पोइन्ट कहाँ पर्छ भन्ने लेखेको मैले ओपन मा पर्छ भन्ने लेखेको तर कहाँ पर्दैन A मा पर्दैन भनेपछि अब यहाँ लेखेको भनेको इट सोज दैट भन्ने भाषा एकैचोटि लेखिएको नि हुन्छ. इट सोज दैट यसले के देखाउँछ भने मसँग भएको A is CLOSE closed because of BECAUSE because of मसँग x भन्ने एलिमेन्ट्स A minus sorry R minus A मा पर्छ भने यति लेखे पनि हुन्छ भन्छु मैले. त्यसको एउटा पोइन्ट छ जुन चाहिँ R मा पर्छ A मा पर्दैन तर R minus A चाहिँ के हो R minus A गरेर फेरि क्लोज हुन्छ ओपन हो नि. त्यो पोइन्ट R minus A बाट थुकेको पोइन्ट ओपन बाट थुकेको पोइन्ट A भित्र पर्दैन भन्छ. A भित्र पर्दैन भनिसकेपछि R minus A चाहिँ के थियो ओपन थियो. यो R minus A त फेरि हो भाषा पनि हो है. R minus A भनेको कस्तो खाले हो A को कम्प्लिमेन्ट हो हैन र. A को कम्प्लिमेन्ट A बाहेकको भनेको हो नि त. A बाहेकको भनिसकेपछि R minus A ओपन भइसकेपछि कम्प्लिमेन्ट चाहिँ के हुनुपर्छ क्लोज हुनुपर्छ. अन्त हो त्यो सेट थ्योरी भन्दै थियो. अब यहाँ बुकले चाहिँ थोरै टर्काएको छ भन्छ भने R minus A is not equal to pi x belongs to R minus A then there is no control Ix so that x belongs to Ix. This shows that Ix contain no parts of A. So यो भाषाले त एउटै हो है. अब यहाँ मैले लेखेको A does not contain in sorry x does not contain in A भन्नु र यहाँ के लेखेको छ भने यो भाषाले के लेखेको छ भने Ix contain हुन्छ यहाँ यो Ix contain no points of A. A को पोइन्ट कन्टेन गर्दैन भनेको छ. भाषा एउटै हो है नजुकिन होला. यो x does not belong to A भन्नु र Ix contain no point of A भन्ने एउटै हो. मैले रियल लाइनमा यो भन्दा यता बसेर मैले एउटा कुनै पोइन्ट छुट्याएर
एक्स इज इक्वल टु पार्टिकुलर 5 छुट्याएर मैले इन्टरभल छुट्याएँ भने के मसँग यो यहाँ भनेका इन्टरभलहरू यो मात्र मैले ओपन लिएको छु यहाँसम्म ठुलै पाउँदिनँ म यदि मैले मात्र 10 छुट्याएको छु भने त 10 सम्म त आउनै पाउँदिनँ म जतिसुकै 5 10 इप्सिलन गर्दा इप्सिलनको मान जतिसुकै बढाए पनि म कहाँ आउने हो 10 भन्दा सानो आउने अनि यसका पोइन्टहरु बिलोङ्स गर्छ त यहाँ भित्र पोइन्टहरु गर्दैन that is x equals to r and x doesn't contain I hence x does not contain a closure एउटा जो मैले एउटा थ्योरम इम्पोर्टेन्ट भनेको थिएँ कुन थियो र 2 हो दुईटा अनि त्यसपछि बलदामो वेस्टप्रेस थ्योरम दुईटा अगाडि पढाएकोबाट यो अहिले गफ गरेको थ्योरम चाहिँ VBI मस्ट इम्पोर्टेन्ट गरेको वर्ष सोधेको रहेछ अथवा भने म 99% ग्यारेन्टी दिन सक्छु यो भन्दा पछाडि पनि छ मलाई हैन हामीसँग प्रफिटको कुरा छ के रे कभरिङको कुरा छ कन्ट्याक्टको कुरा छ काउन्टको कुरा छ सम्भवतः मलाई जहाँसम्म लाग्छ मस्ट इम्पोर्टेन्ट भित्र बसेको के कतिमा पढ्ने के पढ्ने कमर्समा के नेपाली पढ्यो सोसँग किन मैले पढाएको छु कि त्यही भएर कम्प्युटर लेख्नु कम्प्युटर लेखेको थिएँ किन कम्प्युटरमा त्यसले सबै कम्प्युटर पढाएको पढाइ भइरहेको छ पछि भयो होला अब के थाहा थिएन ल मैले यही कुरालाई यदि मसँग अलिक धेरै सेटहरू भएको भए मसँग क्लोज सेटहरू भएको भए अथवा ओपन सेटहरू भएको भए त्यसलाई इन्टरसेक्सन गरे भने के हुन्छ भन्ने यहाँ थ्योरम नम्बर 8 मा हेर त द इन्टरसेक्सन अफ यो अगाडि पनि युज भएको वर्ड छ INTERSECTION of an arbitrary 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 AMILY family of CLOSE closed set is closed CLSD यो आर्बिट्ररी र मैले फाइनाइट भन्ने वर्ड प्रयोग गरेको थिएँ मलाई थाहा छ के हो यो आर्बिट्ररी भन्नु र फाइनाइट भन्नु मैले आर्बिट्ररी पनि प्रयोग गरेको छु यही स्टेटमेन्ट हो प्रयोग छ आर्बिट्ररी चाहिँ एउटा x एउटामा बस्छ भने अटोमेटिकली सबैमा बस्छ भन्ने आर्बिट्ररी भन्नु र फाइनाइट भन्नु के जस्तै हामीले the intersection of finite number of open sets is open sets अनि त्यसपछि त्यो के रे इन्टरसेक्सनमा चाहिँ युनियनमा चाहिँ के गरेको मान्छे भने the union of an arbitrary भनेको मान्छे अब यहाँ the union of an arbitrary family of open set is open भनेको मान्छे हामी आर्बिट्ररी भनेको के हो भने र फाइनाइट भनेको के जस्तै मसँग मानौ मैले मसँग फ्यामिलीहरु फ्यामिलीको कलेक्सनलाई त कस्तो स्क्रिप्ट यापी कस्तो लेखेको थियो मसँग मानौ यहाँबाट यापाईहरु छन् वेयर आई को भ्यालु 1 देखि मानौ मैले लेखे 50 सम्म छ मैले आजै नगरेर फुतेको एउटा याप 15 आयो यो याप 15 को रङ टेस्ट गर्छु क्लोज देखायो प्रपर्टी टेस्ट गर्छु क्लोज देखायो अझै यदि अपरेसनहरु केही चेक गर्नुपर्ने छ क्लोज देखायो मैले अहिले र्यान्डमली फुटेको संख्या हो यसलाई क्लोज देखायो
अब मैले जम्मा कतिवटा थिए मसँग 50 वटा थिए। अब मैले बाँकी पनि क्लोज हुन्छन् भनेर भन्दिए। दैट इज आर्बिट्रेरी। अब फाइनाइट भन्नुमा मैले अहिले 1 देखि 50 सम्म युज गरेको मान्छे म, राइट? F1 को पनि टेस्ट गर्छु, F2 को पनि टेस्ट गर्छु, अनि दुईटालाई मर्ज गर्छु। यदि युनियन भनेको छ भने युनियन लेख्छु, इन्टरसेक्सन भनेको छ भने इन्टरसेक्सन गर्छु। अब यहाँबाट आउने रिजल्ट टेस्ट गर्छु म। F1 पनि मैले इक्जाम्पलमा लिएको क्लोज भेटे मैले, F2 पनि क्लोज भेटे, इन्टरसेक्सन गर्दा आउने आन्सर पनि मैले क्लोज भेटे। अब के जेनरलाइज गर्छु भने त्यस्ता एफआईहरूलाई मैले युनियन गरेँ भने अथवा इन्टरसेक्सन गरेँ भने मैले रिजल्ट के आउँदो रहेछ भनेर जेनरलाइज गर्छु, क्लोज आउँदो रहेछ भनेर जेनरलाइज गर्छु। यहाँ चाहिँ चेक एउटामा मात्र गरेको मान्छे म, तर यहाँ चाहिँ त्यो प्याटर्नलाई चेक गरेको मान्छे म। जस्तै म्याथको विद्यार्थी काँड हुन्छ भनेर कसैले भन्यो, यदि मैले आर्बिट्रेरी थुकेर एउटालाई चेक गर्दाखेरि काँडो भेट्यो भने ए सबै राम्रो रहेछ भन्यो नि, दैट इज आर्बिट्रेरी भयो। अब के गर्छु भने अर्कोलाई पनि काँटी भेटे, अब अर्कोलाई खोज्छु, अनि एभिडेन्स बनाउनु खोज्दैछु मैले। अर्कोलाई खोज्दै चन्द्रकान्तलाई ए काँटी रहेछ, अब जेनरलाइज गर्छु, ऊ पनि काँटी थियो, ऊ पनि काँटी थियो, त्यसैले सबै काँटी खोज्छु मैले। तर हामी फाइनाइट भन्छौँ, तर प्रुफको हिसाबमा खासै छैन त्यहाँ। हेर त्यहाँ प्रुफ जस्तै हामीले यदि हामीसँग लेट एआई भनेको इन्डेक्स सेट भन्छ है त एआई लाई, मतलब त्यहाँ एआई भनेर प्रयोग गरेको फेरि यो A1, A2, A3, डट आई को भ्यालु क्यापिटल आई भनेर दिएको छ। अब इन्टिजर हो, अब नेगेटिभ इन्टिजर त राख्न पाइएन, किनकि पहिलो समूह, दोस्रो समूह, तेस्रो समूह भनेको न हामीले दिएको बी आर्बिट्रेरी फ्यामिली त्यो स्क्रिप्ट ए हो भनेको मेरो त्यो स्क्रिप्ट ए का कलेक्सनहरु कति हुने भनेर दिएको छ त्यसले एआई हरुले भनेको। यो मसँग यहाँ यो स्क्रिप्ट ए को थैलो छ, यो भित्र के छन् A1 छ, A2 छ, A3 छ, टोटल कहाँसम्म छ ए क्यापिटल आई सम्म छ भनेको त। यहाँ भएका ए हरु कस्ता हुन् त सबै क्लोज सेट हैन ल। हामीले डी वर्गांशमा के पढेको मान्छे भने यदि मसँग ए पनि क्लोज छ, बी पनि क्लोज छ, यसलाई इन्टरसेक्सन गरे भने आउने सेट सी पनि के हुनुपर्छ क्लोज हुनुपर्छ भनेर पढेको। त्यसैले मैले इन्टरसेक्सन अफ एआई A1 इन्टरसेक्सन A2 इन्टरसेक्सन A3 इन्टरसेक्सन भनेको मैले सानो सानो गराउन खोज्दैछु। यो भाषामा थोरै जोड्न मन लाग्यो। यदि A1 is the subset of A2 is the subset of A3 is the subset of dot dot is the subset of AI गरेको भए मेरो आन्सर A1 हुन्थ्यो। इन्टरसेक्सन ला A1 इन्टरसेक्सन A2 इन्टरसेक्सन A3 इन्टरसेक्सन dot dot AI गर्दा A1 पनि के थियो क्लोज थियो, सकियो। अब मैले के गर्छु मैले आई फ्लो गराइदिन्छु। AI is the subset of AI minus 1 is the subset of dot dot is the subset of A3 is the subset of A2 is the subset of A1 भनेर लेख्छु। अब यहाँ मैले देखेको सबैभन्दा सानो सेट के देखेको छु AI देखेको छु। AI पनि के छ क्लोज छ, ए यताबाट पनि बता दिन्छ। त्यहाँ भाषा डाइरेक्ट दिएको छ। मसँग आउने अथवा AI हरु इन्टरसेक्सन अफ AI हरु के हुनुपर्छ क्लोज हुनुपर्छ भनेर लेखेको छ। देन बाइ डी वर्गांश ल r माइनस a के हुन्छ ओपन हुन्छ। किन ए त के हो ए भने क्लोज हो, क्लोज हो, रियलबाट क्लोज हटाएको छ। r माइनस a इज इक्वल टु r माइनस a को भ्यालुलाई पुट गरेको छ। त्यो इन्टरसेक्सन अफ AI हो। इन्टरसेक्सन अफ AI मा उसले के गर्यो भने इन्टरसेक्सनलाई युनियनमा चेन्ज गरेको छ। इन्टरसेक्सनलाई युनियनमा चेन्ज गरेको छ। मसँग r माइनस a के छ अहिले a क्लोज हो भने r माइनस a के छ ओपन छ नि। r जस्ताको जस्तै a को भ्यालु कति राखेको मान्छे हामी AI इन्टरसेक्सन अफ AI भनेर लेख्यौं। मैले चेन्ज गर्न खोज्दैछु मैले।
इन्टरसेक्सन सिम्बललाई चेन्ज गर्न खोज्दैछु। ए युनियन बी को कम्प्लिमेन्ट गर्यो भने के लेख्ने मान्छे हामी ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट लेखेको मान्छे हामी के बिगारे यस ए लेखेको मान्छे हामी। अर्को ए इन्टरसेक्सन बी को कम्प्लिमेन्टमा के लेखेको मान्छे हामी ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट लेखेको मान्छे हामी। अब मैले यहाँ लेखेको आर माइनस मैले यहाँ युनियन भनेर लेखेको छु कम्प्लिमेन्टमा। अब मैले यहाँ यो इन्टरसेक्सन अफ एआई लाई म चेन्ज गर्न खोज्दैछु। यसलाई म तुच्छु आएर अथवा मैले यहाँ कम्प्लिमेन्टमा यो एआई लाई युनियन अफ आर माइनस एआई भन्नु र अहिले मैले यदि यो युनियनले खोलेर ठ्याक्क अपोजिट हुन्छ भन्छु म। अघि के थियो इन्टरसेक्सन थियो, अहिले के लेखेँ मैले युनियन लेखेँ। आर माइनस एआई हरू के हुन् आर माइनस एआई भनेको ओपन हो। ओपन होला युनियन गरेर के हुन्छ ओपन आउँछ। अब मैले यहाँ लेखेका सबै एआई हरू कस्ता आउँ फेरि सबै एआई हरू कस्ता आउँ क्लोज हुन्। त्यहाँ हुन्छ है since is ai is closed and r minus ai is open भनेको यहाँबाट निस्केको ai ओपन छ भन्ने थाहा छ। Thus r minus ai expressed as the union of arbitrary and open sets is open, hence a is closed। के बुझ्नु भएन भाषा के बुझ्नु भएन भाषा r minus a ओपन हो भने a पक्का क्लोज हो भनेर चाहिँ प्रुफ चाहिँ के लाई गर्यो ए लाई हैन प्रुफ चाहिँ के लाई गर्यो r minus a लाई के देखाइदियो कन्क्लुजन चाहिँ a चाहिँ क्लोज देखायो हैन। अहिले r minus a चाहिँ के देखायो ओपन देखायो। तर हामीले देखाउनु खोजेको चाहिँ के थियो ए क्लोज थियो। हामीले यो अगाडि दिस हामी माथि त्यसै r minus a युज गरेर a लाई चाहिँ क्लोज देखायो। किन देखायो क्लोज यो हो यो सेन्स the union of arbitrary family of open set is open। अब मैले यो ओपन आयो भनेपछि एन्सर के आयो यहाँबाट r minus a पनि के आयो ओपन आयो। r minus a मा ओपन छ भने a के भन्न पाइन्छ त्यही भन्छ। अब मेरो नम्बर 9 आफै हेर्नु होला भन्नु है मैले आफूलाई के गरेँ त्यसपछि प्रभावी नम्बर सेट भन्नु छ त्यो मेरो नम्बर 9 आफै हेर्नु होला। यदि आवश्यक परे विशेष गरेर तपाईहरु भोलिमा प्रभावी सेटको डिस्कस गर्छु। काउन्टर सेट सकिन लाग्यो तर नसकेको तपाईको भगाली छ खाली छ भगाली अनि भगाली राखेको छ हैन ठिक छ यस ठिक छ हैन नि स्क्रिप्ट गर्ने तपाईको म्याक्स सेटमा आएपछि त स्क्रिप्ट ट्याक्कै बन्नु हुन्छ भन्दै नि त ट्याक्कै बन्दै जता नभन्दा युनिट 4 मा तर हामी लाइनले पढ्यो युनिट 4 पढ्ने छ पहिला पढ्ने लोअर युनिट 4 मा पछि पढायो भने त डुबिहाल्छ। अस्ति जस्तै हाम्रो के किन डुब्छु भने मैले तपाईलाई युनिट 4 बाट लौ क्वेशनमा सर्भिस लाउने हो अनि त्यहाँबाटै पढाइदिने